हाम्रा वरिपरी हाम्रा छिमेकतिर हाम्रो दक्षिण एसियामा राजनीतिक घटनाक्रमहरू जसरी अगाडि बढेका छन् ती सबैले पनि हामी सबैलाई गम्भीर हुन सेना समायोजन हतियार व्यवस्थापन ठुलो मात्राको अत्याधुनिक हतियार ठुलो मात्राको सेना समायोजनको प्रश्न निकै जटिल केदेखि तर्सेको केदेखि पनि झस्किन्छ भन्या झैँ उहाँले हुन्छ भनेपछि हुन्न बुझ्नुपर्ने हुन्न भन्नुभयो भने हुन्छ बुझ्नुपर्ने स्थिति भएको उहाँले पनि बडो आशंकाको स्थिति त कायम छ तर आज उहाँले जे बोल्नुभएको छ त्यो सही साबित होस् मेरो शुभकामना अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ यो कुराको जानकारी हो बहुदलीय प्रतिस्पर्धाको ठाउँमा कहीँ दुई दलीय बनाउने कोसिस हुने त होइन भन्ने प्रश्न खडा भएको छ अहिले यहाँ सम्माननीय प्रधानमन्त्रीजीले त्यो होइन बहुदलीय हो भन्नुभयो त्यो त्यही नै साबित होस् म त्यही अपेक्षा गर्दछु तर म सभामुख महोदय यतिखेर देशको राजनीतिक परिस्थिति फेरिएको छ हामीले शान्ति सम्झौता गर्दा जुन संकल्प गरेका थियौँ सो अनुरूप शासन व्यवस्था जनअपेक्षा अनुसार अगाडि जान नसक्दा जनता बीच राजनीतिक प्रणालीप्रति नै वितृष्णा र निराशा बढ्दै गएको छ हामी सबैले त्यो महसुस गरेका छौँ हाम्रो सामु पुनः एकीकृत रूपमा राष्ट्रिय सहमति कायम गर्दै शान्ति सम्झौताको मूल स्पिरिट अनुसार शासन सञ्चालन गर्नु र जनताको अपेक्षा अनुसार जनतालाई सेवा प्रदान गर्ने चुनौती अहिले पनि कायमै छ हामी अग्रगमनको साटो उपलब्धि उल्ट्याउनेतिर सुशासनको साटो माफियाकरणतर्फ सामाजिक न्यायको साटो पीडकहरूलाई नै पुरस्कृत गर्न अघि बढ्ने त होइनौँ भन्ने प्रश्न पनि यति बेला यत्र तत्र उठ्न थालेको छ किनभने अहिलेको लोकतान्त्रिक गणतन्त्रको जगमा शान्ति सम्झौता रहेको छ भने शान्ति सम्झौताको आधार नेपाली जनताले वीरतापूर्वक लडेको जनयुद्ध थियो जुन कुनै लहर या मनोगत चाहना थिएन सभामुख महोदय म यो सम्मानित सदनको ध्यान विशेष रूपले आकर्षित गर्न चाहन्छु अहिले पनि नेताहरू बोल्दाखेरि हिंसात्मक द्वन्द भन्ने गर्नुहुन्छ माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तो गर्नुहुन्छ जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ म यो कुरा पनि सभामुख महोदय यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यही प्रस्तावनाको अनुच्छेद तीनमा छलफल हुँदा यो तात्कालीन सभापति समितिको सभापति नेपाली कङ्ग्रेसका अहिलेका उपसभापति पूर्णबहादुर खड्काको सभापतित्वमा बसेको समितिले गरेको निर्णय हो यो र यो संविधान सभाद्वारा पनि पारित भएको छ प्रस्तावनाको अनुच्छेद तीनमा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम उल्लेख गर्ने वा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम व्याख्यात्मक टिप्पणी राख्ने वा माओवादी जनयुद्ध व्याख्यात्मक टिप्पणीमा पनि नराख्ने भन्ने सम्बन्धमा छलफल हुँदा माओवादी जनयुद्ध लगायत सबै आन्दोलनको नाम राख्ने सहमति भयो भनेर निर्णय भएको छ यो कुराको जानकारी होस् म आदरणीय नेता साथीहरूलाई मान्य सदस्यहरूलाई संविधान सभाबाट सर्वसम्मतले पारित भएको यो व्याख्यात्मक टिप्पणीमा ध्यानाकर्षण गर्न चाहन्छु शान्ति सम्झौतालाई हामी निष्कर्षमा पुर्याउँदैछौँ भने ती ऐतिहासिक परिघटनामा हामीले गरेका छलफलहरू भएका सहमतिहरूलाई विस्मृतिमा लैजाने हामी कसैले पनि काम गर्न हुँदैन भनेर पनि म अपिल गर्न चाहन्छु हामीले नै त्यति बेला यी सबै कुराहरूमा एउटा वातावरण बनाएका थियौँ यो एउटा उद्देश्यका साथ लडिएको युद्ध थियो जनयुद्धको यही राजनीतिक इमान
जनयुद्ध को यही राजनीतिक र वैचारिक इमान नै शांति प्रक्रिया सफल हुनुको मुख्य कारण हो भनेर म यहाँ राख्न चाहन्छु। यदि जनयुद्ध विशुद्ध ध्वंसात्मक मात्रै हुन्थ्यो, गैर वैचारिक र गैर राजनीतिक हुन्थ्यो भने संसारमै मोडेल शांति प्रक्रिया भनेर हामीले आज जे भनिराखेका छौँ, गर्व गरेका छौँ, त्यो सम्भव हुने नै थिएन। त्यसैले अहिलेको आवश्यकता हामी पछाडि फर्कने होइन, संविधान संशोधनको नाममा या राजनीतिक स्थिरताका नाममा फेरि केही सीमित वर्ग, केही सीमित क्षेत्र, भूगोल या समूहको स्वार्थमा शासन प्रणाली सञ्चालन गर्ने होइन। अहिलेको आवश्यकता यी उपलब्धिहरूलाई रक्षा गर्दै नेपाली समाजका सबै विभेद अन्त्यका लागि अघि बढ्ने हो र तर कता कता पछिल्ला राजनीतिक कतिपय घटनाक्रमले यसमा शङ्का उत्पन्न हुने स्थिति बनेको छ। पछाडि फर्केर हेर्दा हामीले संविधान जारी हुँदासम्म जसरी राजनीतिक मुद्दाहरूमा राष्ट्रिय सहमति र एकता प्रदर्शन गर्यौँ, यसको कार्यान्वयनमा भने हामी एक हुन सकेनौँ। संविधानले माग गरेको राजनीतिक संस्कार, राजनीतिक प्रणाली संस्थागत गर्ने चुनौती, जनताका असीमित आकाङ्क्षा पुरा गर्नुपर्ने दायित्व अझै पुरा भएका छैनन्। संविधान जारी भएपछि भने हामी बीच उच्च स्तरका राष्ट्रिय सहमति आवश्यक थियो, तर त्यो जनताले अपेक्षा गरे अनुसार पुरा गर्न सकिएको छैन। अहिले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेला व्यवस्थामा नै सङ्कट पर्ने हो कि फेरि शान्ति सम्झौतामा हामीले गरेको सहमतिमै धरापमा पर्ने हो कि भन्ने प्रश्न पनि खडा भएको छ। म यस सन्दर्भमा पनि सम्माननीय प्रधानमन्त्रीजी र सभापति शेरबहादुर देउवाजीलाई धन्यवाद भन्न चाहन्छु। यदि नेतृत्वले जोखिम नउठाएको भए, यदि नेतृत्व नेपाली जनताको नजरमा विश्वसनीय नभएको भए हतियार व्यवस्थापन सेना समायोजन गर्न सम्भव थिएन। म यहाँ उपस्थित नेता मान्यहरूसँग भन्न चाहन्छु, मैले रातारात भोलि बिहानसम्म पर्ख्यो भने यो देशमा दुर्घटना हुन सक्छ, प्रत्येक क्यान्टोनमेन्टमा खुन खराबा हुन पनि सक्छ। आजकै दिन आजकै राति हतियार व्यवस्थापन हुन पर्यो, सेना समायोजन हुन पर्यो भनेपछि 11 बजे रातिपछि यो काम सम्पन्न गरियो र बिना कुनै खुन खराबा, बिना कुनै जटिलता त्यो सम्पन्न गरियो। एउटै मात्रै क्षति मैले र मैले नेतृत्व गरेको पार्टीले बिहोर्नु पर्यो। मैले सेना समायोजन गरे बापत, मैले हतियार व्यवस्थापनको नेतृत्व गरे बापत मेरो पार्टी विभाजित भयो र त्यसले निकै ठुलो जटिलता पार्टीले बिहोर्नु पर्यो। देश बच्यो, शान्ति स्थापित भयो, मलाई गर्व छ र म यो कुरा पनि यहाँ आज विशेष रूपले स्मरण गर्न चाहन्छु। एक अर्काप्रति निषेधको होइन, एक अर्कासँग हातेमालो गरेर यो प्रवृत्तिको प्रतिवाद गर्नुपर्ने आवश्यकता झन् बढेको छ। यस अर्थमा म संविधानको रक्षाको लागि, जनताले प्राप्त गरेका उपलब्धिको रक्षाको लागि, लोकतन्त्रको सुदृढीकरणको लागि र जनतालाई थप अधिकार सम्पन्न बनाउनको लागि सबैसँग मिलेर जान तयार छु। यो चुनौतीको सामना गर्ने हामीसँग एकता बाहेक अर्को हतियार मैले देखेको छैन। हामीले यो चुनौतीको सामना गर्नै पर्नेछ। आज शान्ति सम्झौतामा हस्ताक्षर गर्नुहुने गिरिजा प्रसाद कोइराला हामी बीच हुनुहुन्न, तर अर्को हस्ताक्षरकर्ताका हैसियतले शान्ति प्रक्रियाको मर्मलाई मर्न नदिन म अन्तिम समयसम्म लागिपर्ने विश्वास र प्रतिबद्धता पनि म चाहिँ सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। अन्तमा नेपालको मौलिक शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन योगदान गर्नुहुने सबै राजनीतिक दल, नागरिक समाज, सबै पीडित पक्षका सङ्घ संस्था र प्रतिनिधिहरू, पीडित पक्षहरू, अन्तर्राष्ट्रिय समुदाय सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। विधेयक पारित भई त्यसको सही कार्यान्वयन मार्फत पीडितहरूका निमित्त परिपूरण लगायत
सम्मानपूर्ण जीवन यापन का लागि समेत सबैको सहयोगका लागि विशेष अपील गर्दै म आफ्नो भनाई टुंग्याउँछु। धन्यवाद। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।